म तपाईहरुलाई एनसेलको कोम्बो प्याकको बारेमा बताउन गइरहेको छु। यदि तपाईले पनि एनसेलको कोम्बो प्याकको बारेमा जान्न चाहनुहुन्छ, यदि त्यसो हो भने आजको यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै विभिन्न जानकारीमूलक भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। तपाईले एनसेलमा कोम्बो प्याक अन्तर्गत गएर सस्तोमा 28 दिने डेटा प्याकहरु एक्टिभेट गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाई आफ्नो मोबाइलको डायल प्याडमा जानुहोला। डायल प्याडमा गइसकेपछि तपाईले स्टार 17118 स्टार 7 # डायल गर्नुहोला। डायल गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ 1 नम्बरमा रहेको छ 479 रुपैयाँमा 70 मिनेट अल नेट भोइस प्याक सँगै तपाईले 700 MB डेटा पाउन सक्नुहुनेछ 28 दिनसम्म प्रत्येक दिन पाउन सक्नुहुनेछ। र त्यस्तै 2 नम्बरमा रहेको छ 798 रुपैयाँमा अनलिमिटेड वन नेट भोइस प्याक सँगै 500 मिनेट अल नेट भोइस प्याक र प्रत्येक दिन 1 GB डेटा 28 दिनसम्म पाउन सक्नुहुनेछ। र त्यस्तै 3 नम्बरमा रहेको छ 998 रुपैयाँमा अनलिमिटेड अल नेट भोइस प्याक सँगै 2 GB डेटा प्रत्येक दिन पाउन सक्नुहुनेछ 28 दिनसम्म। यहाँ आएर तपाईले यसरी एनसेलको यो कोम्बो प्याक लिन सक्नुहुनेछ। यही नै थियो आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। भिडियो मन परेमा लाइक गरिदिनुहोला। भोलि अर्को नयाँ भिडियोमा भेट हुनेछ। त्यतिसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।